एक हिसाबले भन्दाखेरि प्रधानमन्त्रीको यो कदम अलिअलि गाईगुई हल्ला पहिले पनि सुन्नमा आएको थियो र मलाई के लाग्थ्यो भने कि जुन खालको उनको आन्तरिक पार्टीभित्रको द्वन्द्व बढ्दै गइरहेको थियो र ओली उहाँको स्वभावलाई हेर्दाखेरि अन्तिम एउटा हदसम्म क्लाइमेक्समा चाहिँ यो हाउसलाई नै डिजर्भ गरेर व्यवस्थालाई नै दाउमा राखेर पनि अगाडि बढ्न सक्नुहुन्छ भन्ने सम्मको अनुमान चाहिँ कहिलेकाहीँ मेरो पनि मनमा आउने गरेको हो र मैले प्रतिक्रिया दिँदाखेरि पनि प्रधानमन्त्री ओलीबाट यो हदसम्म हुनसक्छ भन्ने खालको कहिलेकाहीँ मैले प्रतिक्रियाहरू दिन्थेँ। त जहाँसम्म कानुनी र संवैधानिक व्यवस्था र प्रधानमन्त्रीको अधिकारको कुरा हो, अहिलेको नेपालको संविधानमा प्रधानमन्त्रीले कुनै पनि बहानामा कुनै पनि सनकमा संसदको विघटन गर्न सक्ने अधिकार छैन। यसको पछाडि हामीसँग खास संवैधानिक पृष्ठभूमि र अभ्यास छ, खास गरी 47 सालको संविधानमा प्रधानमन्त्रीलाई हामीले उसले चाहेको बेलामा संसदको विघटन गर्न सक्ने जुन अधिकार दियौँ त्यो अधिकारको 4 पटकसम्म त्यहाँ दुरुपयोग भयो र त्यसले मुलुकमा एक प्रकारको राजनीतिक अस्थिरता ल्यायो र संविधानले परिकल्पना गरेको संविधानले प्रमिस गरेको गोललाई प्राप्त गर्न त्यति बेला सकिएन। सायद त्यो सिकाइबाट होला अहिलेको संविधानमा संविधान निर्माण गर्दाखेरि संसदमा जुन सरकारले आफ्नो म्यान्डेट पाएर आउँछ उसले त्यो म्यान्डेट बमोजिम काम गरोस् र संविधान र व्यवस्थालाई बन्धकमा नराखोस्, राजनीतिक स्थायित्वमाथि उसले कुनै प्रकारको थ्रेट कुनै प्रकारको धावा बोल्ने काम नगरोस् भन्ने अभिप्रायले हामीले के गर्यौँ भने कि संविधानमा प्रधानमन्त्रीलाई कतिपय पार्लियामेन्ट्री सिस्टममा जुन संविधानले नै दिने गर्थ्यो कि हाउस रिजोल्युसनको प्रेरोगेटिभ पावर, त्यो प्रेरोगेटिभ पावर चाहिँ संविधानमा अहिले हामीले दिएनौँ र हामीले स्पष्ट भन्यो कि प्रधानमन्त्रीले कुनै पनि बहानामा संविधानको कारण आधार देखाएर हाउसको विघटन गर्न सक्दैन भनेर। त्यो हिसाबले हेर्दाखेरि अहिलेको प्रधानमन्त्रीलाई यो संविधानमा हाउस डिजर्भ गर्ने कुनै पनि अधिकार छैन। अब एउटा प्रावधानको बारेमा सायद प्रधानमन्त्रीलाई एउटा मिसअन्डरस्ट्यान्डिङ वा मिसगाइड भएको हुनसक्छ, त्यो अहिलेको संविधानको धारा 85 यहाँले हेर्नु हो भने यो अगावै विघटन भएको अवस्थामा बाहेक प्रतिनिधिसभाको कार्यकाल 5 वर्षको हुने भन्ने छ, अनि एक थरीले अगावै विघटन भनेपछि त विघटन हुन सक्दो रहेछ नि भन्ने छ। तर त्यहाँ फरक छ, अगावै विघटन गराए भएको भन्नु र विघटन गराएको भन्ने कुरा चाहिँ फरक कुरा हो। त्यो अगावै विघटन भन्ने धारा 85 किन उल्लेख गरियो भने अहिलेको संविधानमा केवल एक अवस्थामा संसदको विघटन हुन्छ, त्यो एक अवस्थालाई इङ्गित गर्नको लागि धारा 85 अगावै विघटन भएको अवस्थामा बाहेक भन्ने शब्द प्रयोग भयो। त्यो एक अवस्था भनेको अहिलेको नेपालको संविधान यहाँले हेर्नु भने त्यहाँ 4 प्रकारका प्रधानमन्त्री वा 4 प्रकारका सरकारको व्यवस्था गरिएको छ। एउटा सम्पूर्ण बहुमत प्राप्त व्यक्ति प्रधानमन्त्री बन्ने, जसलाई हामी बहुमतको सरकारको हामी नाम दिन सक्छौँ, त्यो एउटा। दोस्रो, 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनाउन सकिन्छ, जसलाई कोलिसन गभर्मेन्टको नाम दिन सकिन्छ। तेस्रो, जुन 47 सालमा अल्पमतको सरकार भन्ने लोकप्रिय थियो त्यो क्याटेगोरीको सरकारको परिकल्पना गरिएको छ। र चौथो चाहिँ एकजना व्यक्ति अर्थात् प्रतिनिधिसभाको सदस्यले पनि सरकार बनाउन सक्छु भनेर दावी गर्यो भने त्यसलाई पनि मौका दिने प्रावधान पनि संविधानमा लेखेको छ। अनि यी सरकारका प्रकारहरूमध्ये बहुमत प्राप्त सरकारले कुनै कारणले अविश्वासको मत प्राप्त गर्यो र अविश्वासको मतबाट बहुमत प्राप्त सरकार ढल्ने भइसकेपछि संविधानले परिकल्पना गरेका अन्य वैकल्पिक सरकारको गठनको लागि त्यहाँ प्रयास गर्नुपर्ने हुन्छ राष्ट्रपतिले। अनि त्यो कुनै पनि वैकल्पिक सरकारहरू बन्न सकेन भने त्यति बेला, त्यो एउटा मात्रै अवस्था हो, त्यति बेला मात्रै संसदको विघटन हुन सक्ने भनेर संविधानमा उल्लेख गरेको छ। हो, त्यसरी भएको विघटनको अवस्थालाई नै संविधानको धारा 85 अगावै विघटन भएको अवस्थामा बाहेक प्रतिनिधिसभाको कार्यकाल 5 वर्षको हुनेछ भन्ने उल्लेख भएको हो। तर अब अहिले त के देखियो भने कि प्रधानमन्त्री ओली स्वयं आफैमा एउटा अत्यन्त ठुलो बहुमत प्राप्त प्रधानमन्त्री हुनुहुन्थ्यो, अब उहाँले चाहिँ मलाई सरकारमा काम गर्न दिएन भन्ने खालको कुरा गर्ने ठाउँ पनि छैन, प्रतिपक्षले मलाई असहयोग गर्यो भन्ने पनि छैन। अझ त्यति मात्र नभएर यो मुलुकमा भएका 7 प्रदेशको यहाँले सरकार हेर्नु हो भने प्रदेश नम्बर 2 छोडेर बाँकी सबै प्रदेशहरूमा लगभग उहाँकै विचारधाराको सरकार छ भन्दा यति कम्फर्टेबल्ली उहाँले मेजोरिटी वन गरेर मेजोरिटीमा बसेको प्रधानमन्त्रीले कुनै बहाना गर्न सक्ने ठाउँ पनि थिएन। यो हिसाबले गर्दाखेरि मलाई लाग्छ यो कदम अत्यन्त नजायज छ र म यसलाई यहाँले
मैले भन्दाखेरि यो संविधानमाथिको एक प्रकारको कु हो, त्यो कन्स्टिट्युसनल कु हो प्रधानमन्त्रीको पाखमा गरेको। अब यसले अहिले जुन खालको अस्थिरता, जुन खालको क्षति मुलुकको संविधान र व्यवस्थामा निम्ताउनेछ त्यसको जिम्मा उहाँले लिनुपर्नेछ। अब दोस्रो कुरा, प्रधानमन्त्रीले सिफारिस गरिसकेपछि राष्ट्रपतिसँग दुईवटा विकल्प रहन्छ। एउटा, राष्ट्रपतिले प्रधानमन्त्रीको प्रस्तावलाई रोक्ने, केही समयसम्म होल्ड गर्ने। यो वास्तवमा मैले पहिलेदेखि नै 47 सालको संविधानदेखि नै यो थेसिसमा आफ्नो आर्गुमेन्ट गर्दै आएको मान्छे हुँ। हेड अफ द स्टेट नोमिनल छ भने पनि उसलाई संविधानको संरक्षक मान्ने भएको कारणले गर्दा संविधानको विरुद्धमा यदि सरकारले कुनै सिफारिस गर्यो, कुनै काम गर्न थाल्यो भने त्यसलाई रोक्ने सम्पूर्ण अधिकार हेड अफ द स्टेटलाई हुन्छ। त्यही भएर संविधानमा संविधानको संरक्षक भनेको हो, त्यो पालक भनेको आफूले पालना गर्ने हो र संरक्षक भनेको अरूलाई संरक्षण गराउने हो। र यस्तो अभ्यास हामीले संविधानमा पहिले पनि गरेको छौँ। 47 सालकै संविधान यहाँले हेर्नु भने त्यति बेला राजा हेड अफ द स्टेट थिए र मलाई सम्झना छ नागरिकता सम्बन्धी विधेयक अर्थ विधेयकको रूपमा पेस गर्न खोजिएको थियो, जुन राष्ट्रको अहितमा थियो त्यो विधेयक। राजा वीरेन्द्रले त्यो विधेयकलाई उनले रोके र रोकेनन् मात्र कि उनले सर्वोच्च अदालतबाट राय पनि उनले मागे र आफ्नो हेड अफ द स्टेटको संविधानलाई संरक्षण गर्ने दायित्व उनले त्यति बेला पुरा गरे। पछि यो नयाँ व्यवस्था आइसकेपछि रामवरण यादव राष्ट्रपति भएको बेलामा अहिलेकै प्रचण्डले रूपमागत कटुवाललाई उनले अपदस्थ गरेर अर्को व्यक्तिलाई प्रधान सेनापति नियुक्ति गर्दा त्यो प्रक्रियामा पनि प्रधानमन्त्री राष्ट्रपति रामवरणले असहयोग गरे, जसलाई म अहिले पनि संवैधानिक मान्छु म, किनभने संविधान र देशको विरुद्धमा हुने काममा हेड अफ द स्टेटले आफ्नो भूमिका निर्वाह गर्न सक्छ, त्यसलाई उसको एक्स्ट्रा कन्स्टिट्युसनल एक्सर्साइज भनेर नाम दिन सकिँदैन। यी हामीसँग नजिर पनि भएको, अहिलेको संविधानको लिखित प्रावधानले पनि राष्ट्रपतिलाई संविधानको संरक्षक भाव हुनाले उहाँसँग अहिले दुईवटा विकल्प छ। एउटा, प्रधानमन्त्रीको सिफारिसलाई अक्षरश पालना गरेर त्यसलाई सदर गर्ने र 6 महिनाभित्र नयाँ निर्वाचनको मिति तोक्ने। अर्को विकल्प भनेको तिमीले गरेको काम कति संविधानसँग मिलेन कि, म यो बारेमा एकपल्ट बुझ्छु, परामर्श गर्छु भनेर उसलाई रोक्ने। अब यो दुईवटा विकल्पमध्ये उहाँ कुन विकल्पमा जानुहुन्छ त्यो हेर्न बाँकी छ। अब तेस्रो कुरा, स्वाभाविक रूपमा यो जम्मै काम क्रियाकलाप र यी निर्णयहरू भोलि अदालतमा च्यालेन्ज हुनेछ। अब त्यो अदालतको पाठमा म अहिले भन्दैन, अदालतले त्यो बेला कुन हदसम्म निष्पक्ष र स्वतन्त्र भएर काम गर्न सक्छ त्यो उसले जान्ने कुरा हो। तर अब समग्रमा भन्दाखेरि आजको इभेन्ट कतिपय राजनीति संविधानमा हामी लेख्ने पढ्ने मान्छेको लागि कता कता कर्नरमा ओलिली गर्न सक्छन् भन्ने एउटा आभास भएको भए तापनि कानुनी र संवैधानिक रूपमा यो म दुर्भाग्यपूर्ण कदम मान्छु। यो नेपालको संविधान र नेपालको अहिलेको व्यवस्थामाथिको यो कु हो।